परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै हामी आजबाट एउटा नयाँ टिचिङ सिरिजमा जाँदैछौँ र हामीले झण्डै 2-3 महिना अगाडिदेखि लिडरशिप गिफ्ट्सको बारेमा अध्ययन गर्यौं र यो थर्ड टपिक हो हाम्रो। पहिलो टपिक हामीले मोटिभेशनल गिफ्ट्स जसलाई हामी पिताको वरदान पनि भन्यौं र हामीले रोमी 12 अध्यायबाट 7वटा वरदानहरूको बारेमा सिक्यौं र अझै सिक्न बाँकी छ। र दोस्रोमा हामीले गिफ्ट्स अफ द होली स्पिरिट यानी कि पवित्र आत्माका दाननी वरदानहरू कतिबाट सिक्यौं? पहिलो कोरिन्थी 12बाट सिक्यौं र 9वटा वरदानलाई हामीले सिद्धाएका छौं र आज यो वरदान अर्को वरदान सुरु गर्दै गर्दा आज हाम्रो इन्ट्रोडक्टरी मात्रै हुनेछ, परिचय हुनेछ। एउटा नयाँ ग्रुपमा स्पेशली अर्को ग्रुपमा पनि यो टिचिङ हाम्रो एडमिनले अपलोड गर्न लागेको छ अनि यो थर्ड सिरिज हो। फर्स्ट र सेकेन्ड सिरिज तपाईलाई सुन्न मन पर्यो भने हाम्रो एडमिनलाई सम्पर्क राख्नुहोस्, उहाँले एभाइलेबल गराइदिन सक्नुहुन्छ। हामीसँग सायद यो ग्यारेजमा राखिएको छ यो टिचिङहरूलाई। अदरवाइज सजिलो चाहिँ के हुन्छ भने तपाईले युट्युबमा बच्चन टिभी BACHAN बच्चन टिभी अथवा सन्तोष देवपाते टाइप गर्नुभयो भने बच्चन टिभीको माध्यमद्वारा युट्युबमा यो टिचिङ तपाईले पाउन सक्नुहुन्छ। योभन्दा अघिको कुराहरू है त। अथवा त्यति गर्दा पनि तपाईलाई उपलब्ध भएन भने केही महिनाहरू पर्खिनुहोस्। हामी सकेसम्म 2020 सक्दा नसक्दा यो जम्मै टिचिङलाई एउटा लिखित अथवा एउटा प्रेषित भनौं प्रिन्टेड फर्ममा ल्याउनलाई काम गरिराखेका छौं। आगामी हप्ताबाट हाम्रो कमिटीले काम गर्नेछ, टिमले, र यो सबै कुराको लागि प्रार्थना पनि गरिदिनुहोस् है त। अब हामीले आउने सेप्टेम्बर महिनाभरिको टिचिङलाई हामी यो प्रिन्टेड फर्ममा के गर्नेछौं तपाईहरुको लागि नेपाली भाषामा उपलब्ध गराउने छौं। र आजबाट मेरो यो चाहिँ घरको मेरो फ्यामिली मेन्टरिङ हो, फ्यामिली टिचिङ हो, डिभोसनल टिचिङ हो, जो हामी तपाईलाई दिन लाग्छौं। र यसलाई अब हामी जो कुरा हेर्न लागेका छौं मोटिभेशनल गिफ्ट्स र गिफ्ट्स अफ द होली स्पिरिट अघि, अथवा त्यसलाई हामीले के भन्यौं मेनिफेस्टेसन गिफ्ट्स पनि भनेर भन्छौं। र अब हामीले आजदेखि हेर्न लागेको गिफ्ट्सको नाम चाहिँ हुनेछ फंक्शनल गिफ्ट्स। के गिफ्ट्स अरे? फंक्शनल, FUNCTIONAL, फंक्शनल, FUNCTIONAL, फंक्शनल। यानी कि फंक्शनललाई भनौं भने हामीले नेपालीमा के भन्छौं कार्यात्मक वरदानहरू पनि भन्न सक्छौं है त। कार्यात्मक अथवा काम गर्ने अर्को टपिक पनि यसलाई दिन सक्छौं। फंक्शनल गिफ्ट एउटा भयो, यसलाई अर्को टपिकमा के भन्न सक्छौं अफिसेस अफ मिनिस्ट्री पनि भन्न सक्छौं। अफिसेस अफ मिनिस्ट्री, सेवकाईको अफिसहरू, अथवा अघि नै हामीले कार्य, सेवकाईको कार्यहरू, कार्यालय भन्न नमिल्ला यसलाई, तर अघि नै हामीले हेर्यौं कार्यात्मक नै हो। नम्बर 2 टपिक एउटैको है त। अर्को पनि भन्न सक्छौं यसलाई गिफ्ट्स अफ ग्रेस पनि भन्छौं यसलाई। यु क्यान राइट गिफ्ट्स अफ ग्रेस, अथवा अनुग्रहको वरदानहरू पनि भनेर भन्छौं। हुन त सबै वरदानहरू परमेश्वरको अनुग्रहबाटै पाउने हो हामीले, चाहे त्यो रोमी 12 को वरदान होस्, चाहे त्यो पहिलो कोरिन्थी 12 को वरदान होस्, र जो अब हामी एफिसी 4 को 11 यसको हाम्रो बेस्ट स्क्रिप्चर रहनेछ एफिसी 4 को 11। यो पनि अनुग्रहबाट नै आउने हो। यसलाई कुनै विद्वानहरूले द गिफ्ट्स अफ जीसस क्राइस्ट पनि भन्ने गरेका छन् है त। तपाईलाई इन्फर्मेसनको लागि यो पनि बताइदिउँ, द गिफ्ट्स अफ जीसस क्राइस्ट पनि भन्ने गरेको छ। र रोमी 12 को 7, 8, 9 लाई चाहिँ द गिफ्ट्स अफ फादर पनि भन्ने गरेको छ, पिताको वरदान पनि भन्ने गरेका छन्। पहिलो कोरिन्थी 12 को वरदानहरूलाई के पनि भनिन्छ मात्र होइन, त्यही नै हो। कसको वरदान हो? पहिलो कोरिन्थी 12 को पवित्र आत्माको वरदानहरू हो भने एफिसी 4 को 11 मा बताइएको वरदानहरू चाहिँ कसको वरदान अरे? येशू ख्रीष्टको वरदान। किनभने यहाँ सिधै के भनेको छ भने उहाँले नै अथवा येशू ख्रीष्टले नै कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई मण्डलीको गोठालो यानी कि पास्टर, कुनैलाई शिक्षक बनाउनु भयो। र
हामी यसको व्याख्यात्मक शिक्षाहरू भोलिबाट हेर्नेछौँ। भोलिबाट हामी यो कुरालाई सिक्नेछौँ र यो जरुरी छ हामीले परिचय जान्नु। अनि यो परिचय जान्दै गर्दा हाम्रो बेस स्क्रिप्चर एफिसी 4 को 11 लाई व्याख्या गर्दै गर्दा आज म एउटा कुरा मण्डलीलाई सिकाउन चाहन्छु, सही अनि सत्य कुरा सिकाउन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि पावलले जब एफिसी को मण्डलीलाई यो पत्र लेखे अनि यसलाई चाहिँ चर्च लेटर पनि भनेर भनिन्छ है त। यो चाहिँ एफिसी चाहिँ पूरा एउटा चर्च, एउटा कलेसिया, एउटा एक्लेसिया, एउटा मण्डली है निर्माण कसरी हुन्छ र कसरी वृद्धि हुन्छ, कसरी चल्छ, त्यो कसरी फंक्सन हुनुपर्छ भन्ने बारेमा पावलले लेखेको पत्र हो एफिसी। पावलले लेखेको झण्डै 11, 12, 13 वटा पत्रहरूमा सबै पत्रको आफ्नो आफ्नो थीम छ, विषय वस्तु छ। हामी सिधै मतलब त्यो थरोली स्टडी मात्रै गर्दाखेरि कहिलेकाहीँ त्यो थीम बुझिन्न, तर त्यसलाई एकदमै स्टडी अथवा रिसर्च गर्ने रिसर्चर्सहरूले त्यो टपिक अथवा त्यो पत्रको एभ्री थीमलाई निकालिदिएको छ। यसको लागि हामीले अध्ययन गर्यो भने थाहा हुन्छ। र एफिसीलाई चाहिँ चर्च लेटर पनि भनिन्छ अथवा मण्डलिक पत्र पनि भनेर भनिन्छ। जस्तो कि फिलिपीलाई के भनिन्छ, जोय लेटर भनिन्छ, आनन्दको पत्र भनेर भनिन्छ। भने जस्तै एफिसी चाहिँ एउटा चर्च कसरी चल्छ, मण्डली कसरी चल्छ र मण्डली कसरी वृद्धि मात्र होइन, सबले भन्नुहोस् त वृद्धि मात्र होइन, मण्डलीको उद्देश्य के हो त भन्दाखेरि चर्च कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ चर्च चाहिँ चल्नु मात्र होइन है त। हामी चर्च चलाउँदैछौँ भन्नु आफैमा मूर्ख व्याख्या हो, मूर्ख भनाइ हो। यो चर्च हामी चलाउँदैनौ, चर्च मान्छेले चलाउँदैन, चर्च कमिटीले त चलाउनै हुँदैन। समिति भन्छौ नि, चर्च कमिटी, चर्च प्रेसिडेन्ट, चर्च सेक्रेटरी, जो कन्सेप्ट छ एब्सोल्युटली बिब्लिकल कन्सेप्ट होइन भनेर म ठोकवा साथ भन्न सक्छु, ठोकवा साथ भन्न सक्छु। मैले यो कुरा भने यो बिब्लिकल टर्म होइन, यो मान्छेले येशू ख्रीष्टको मण्डलीलाई चलाउनलाई रचेको एउटा प्रोपोगन्डा त भन्न मिलेन होला, तर यो एउटा मान्छेले रचेको सेल्फ क्रिएटेड सिस्टम हो जो कतै पनि बिब्लिकल छैन, बाइबलीय छैन। बाइबलीय पद्धति के हो त चर्च चलाउने, अथवा चलाउने भन्दा पनि चर्चलाई एउटा फंक्सन गर्ने, मण्डलीलाई फंक्सन गर्ने बाइबलीय पद्धति के हो त भन्दाखेरि चाहिँ एफिसी 4 को 11 हो, जो बाइबलले बताउँछ। त्यसमा बप्तिस्माको कुराहरू पनि गरिएको छ अगाडि। बप्तिस्मा एउटै हुनुपर्छ, हजुर पवित्र आत्मा एउटै हुनुहुन्छ भन्ने कुराहरू। हजारौं सिस्टम हुनु हुँदैन, हजारौं डक्ट्रिन्स र डिनोमिनेसन्स हुनु हुँदैन भनेको एफिसीले सिकाउँछ। अनि सुरुको मण्डलीमा जब मण्डलीको इतिहास सुरु भयो 3000 मात्र होइन, 120 जनाबाट 3000, 5000, हजारौं हुँदै जाँदाखेरि पनि लिडरहरू जन्मिए, तर संस्था र डिनोमिनेसन जन्मिएन है त। बाइबलमा डिनोमिनेसनको लागि ठाउँ छैन भनेर भन्दा अनर्थ हुँदैन, छैन। बाइबलमा परमेश्वरको राज्यको कुरा गरिएको छ। अनि मण्डली चाहिँ परमेश्वरको राज्यमा यो राज्यलाई यो संसारमा ल्याउने उहाँको दुलही हो। मेरो दुलही मेरो छेउमा छ, मेरो श्रीमती। मेरोमा भएको सबै कुराको अधिकार कोसँग हुन्छ, मेरो श्रीमतीसँग हुन्छ र उसले त्यो कुरालाई प्रयोग गर्न सक्छ। उसले मलाई त्यसको निम्ति कतिपल्ट सोधिरहन पनि आवश्यक पर्दैन। भने मण्डलीलाई के हुनको लागि तयार गरिँदैछ? ख्रीष्टको दुलही हुनलाई, आत्मिक दुलही हुनलाई। र यो सँगसँगै म यो टिचिङ सुन्नेहरूलाई खुसीको खबर भन्न चाहन्छु, तपाईले यो टिचिङको सिरिज सक्दा नसक्दा हामी
सङ्ग्स अफ सङ्ग्स यानी कि श्रेष्ठ गीतको अध्ययनलाई पनि सुरु गर्नेछ। सायदै नेपाली भाषी मण्डलीहरूमा श्रेष्ठ गीतको यति गहिरो शिक्षा कम भएको छ, तर हामीलाई प्रभुले यो रिसोर्स दिनुभएको छ कि हामी यो कुरामाथि अध्ययन गर्दैछौँ र श्रेष्ठ गीतको हामी व्यापक शब्दलाई चर्चा गर्नेछौँ अनि यसको मेटाफोरलाई, यसको रूपकलाई, यसले के भन्न खोजेको श्रेष्ठ गीतको खास रूपक चाहिँ के हो त, यसको बारेमा पनि हामी सिक्नेछौँ। श्रेष्ठ गीत अथवा सङ अफ सङ चाहिँ नट अबाउट द फिजिकल सेक्स अफ फिजिकल प्यासनको बारेमा पटक्कै होइन, त्यो एउटा मेटाफोर हो मण्डलीको। र यो दुईटालाई एफिसी र श्रेष्ठ गीतलाई हामीले सँगसँगै लान सक्यौं भने धेरै राम्रो हुँदछ अनि यसले हामीलाई गहिरो कुरामा लिएर जानेछ। सो आज हाम्रो टपिक मोटिभेशनल गिफ्ट्स हैन, अथवा अर्को हिसाबमा भन्नु भने अनुग्रहको वरदान पनि भन्न सक्छौं है त नेपालीमा हामीले। अनुग्रहको वरदान, सरी मोटिभेशनल गिफ्ट्स होइन, आई एम रियली सरी, फंक्शनल गिफ्ट्स, आई एम सरी। फंक्शनल गिफ्ट्स अथवा कार्यात्मक वरदान अझै बुझ्ने भाषामा अनुग्रहको वरदान, येशू ख्रीष्टको वरदान को बारेमा सिक्दै गर्दा आज हामीले परिचय मात्रै गर्यौं, एउटा कुरा बुझ्यौं। एफिसी 4 को 11 मात्रै पढेर हुँदैन, इनफ्याक्ट हामीले एफिसी 4 सबै पढ्नुपर्ने हुन्छ है त। एफिसी 4 सबै पढ्नुपर्ने हुन्छ र 4 देखि तल 12, 13, 14, 15, 16, 17 सम्म आइपुग्दा नि यो 5 वटा वरदानले गर्न पर्ने कुराहरू के हो, के गर्छ यो फंक्शनले, जस्तै प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक मिलेर मण्डलीलाई के गर्नुपर्छ, मण्डलीमा के गर्नुपर्छ भन्ने कुराको सूचीबद्ध तरिकामा सिकाइएको छ। म त्यसलाई अन्तमा सिकाउने छु, तर पहिला हामी भोलिबाट के हेर्छौं भन्दाखेरि अपोस्टल्स, प्रोफेट्स, इभान्जेलिस्ट, पास्टर्स एन्ड टिचर्स। याद गर्नुपर्ने कुरा नेपाली बाइबलमा पनि सायद हरू नै भनिएको छ, एम आई राइट, भनिएको छैन, तर कुनैलाई भनेको छ। तर जब हामी यसको ओरिजिनल ट्रान्सलेसन्सलाई हेर्छौं भने यो 5 वटा शब्द चाहिँ प्लुरलमा छ है त, एक भन्दा बढी, एक वचन होइन, कस्तो वचन, बहुवचनमा छ। सबजनाले अपोस्टल्स भन्नुस् त, प्रोफेट्स, औंला देखाएर बुढी औंला, अपोस्टल्स, देब्रे हातको अपोस्टल्स, यसलाई के औंला भन्छ, चोर औंला, इन्डेक्स फिंगर, प्रोफेट्स भन्नुस्, मिडल फिंगर, इभान्जेलिस्ट, रिंग फिंगर, पास्टर्स, लिटल फिंगर, टीचर्स। ओके, सबले भन्नुस् प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू है त। यो औंलाको पनि सिग्निफिकेन्स छ, हामीले सिकेका छौं यो बारेमा, अझ सिक्न लागेका छौं र ग्रुपमा सुन्नेहरूलाई हाम्रो एडमिनले केही दिनमा यो तपाईलाई पिक्चर नै बनाएर पठाइदिनेछ है त। हाम्रो एडमिनले नक्सा बनाएर पठाइन्छ, हामी अझ यसको किन हामीसँग भिडियो छैन, भिडियो म गर्दिन पनि अहिले, र यो पठाइदिन्छ। आज हामीले एउटा कुरा बुझ्यौं, मण्डली, येशू ख्रीष्टको मण्डली, परमेश्वरको चर्चलाई वृद्धि गर्न, त्यसलाई फंक्सन गर्न, त्यसलाई राम्रो प्रकारले कार्यात्मक तरिकाले अघि बढाउनको निम्ति येशू ख्रीष्टले मण्डलीमा एकजना मात्र होइन, कतिजना एफिसीको 11 पद अनुसार कतिजना, 5 जनाको समूह दिनु भएको छ। त्यसमाथि पनि एउटा प्रेरित, एउटा अगमवक्ता, एउटा प्रचारक, एउटा पास्टर, एउटा शिक्षक होइन, हरू प्रभुले टिम दिनु भएको छ, टिम अफ अपोस्टोलिक गिफ्ट्सको कुरा हो यहाँनिर, अपोस्टोलिक फंक्शनरिजको कुराहरू छ यहाँनिर है त। एउटा मण्डली स्थापित, तर अहिलेसम्म यसलाई अब ऐतिहासिक भूल भनौं या त नजानेर गरिएका त्रुटि भनौं, हाम्रो मण्डली अहिलेसम्म कुन चाहिँ गिफ्टले मात्रै चल्छ, केवल एउटा गिफ्ट, कुन चाहिँ गिफ्ट,
पास्टरले मात्रै चल्छ। अनि जब मण्डली पास्टरले मात्रै चलेको हुन्छ, पास्टरद्वारा मात्रै मण्डलीमा कार्यात्मक गतिविधि अगाडि बढाइएको हुन्छ, त्यो मण्डली जहिले पनि अपुरो अपरिपक्व बन्छ। त्यो मण्डली कम्प्लिट हुँदैन। एउटा लिडरशिपले पूरा मण्डलीलाई डेभलप गर्न सकिँदैन है त। अन्तत के जन्मिन्छ मण्डलीभित्र? कमिटी जन्मिन्छ। अनि लास्टमा परमेश्वरको बुलावट नपाएका व्यक्तिहरू कमिटीमा आउँछन्, जोहरू धनी हुन्छन्, जोहरू शिक्षित हुन्छन् संसारको लागि, उनीहरूको लागि छुट्टै ठाउँ छ परमेश्वरको काम गर्ने। यद्यपि त्यसको निम्ति वचन कुन चाहिँ राखिएको छ? रोमी 12 अध्यायको 7, 8, 9 मा भएको 7वां वरदान ती व्यक्तिहरूको लागि हो जसलाई हामीले कमिटी बनायौं। फेरि तर कमिटीलाई लिड गर्ने प्रेसिडेन्ट, कमिटीलाई लिड गर्ने सेक्रेटरी भित्र परमेश्वरको त्यो बुलावट छ के? रोमी 12 त सबैको लागि हो, तर एफिसी 4:11 को बुलावट जो कलिङ पनि हो, जो कलिङ हो है त, कलिङ हो है त, यो त्यो कलिङ पाएको व्यक्ति हुनुपर्छ। जो पाए त्यो अपोस्टल बनेर हुँदैन, जो पाए त्यो अगमवक्ता, जो पाए त्यो अगमबानी गर्ने बित्तिकै ऊ अगमवक्ता हुँदैन है त। हामीले हेरिसकेका छौं गिफ्टको बारेमा पवित्र आत्माको दान निवर्तनमा। अनि मजाको कुरा चाहिँ के छ याद छ? यो तीनैवटा दान निवर्तनमा प्रोफेसी राखिएकै छ। फेरि रोमी 12 मा पनि प्रोफेसी राखिएको छ, पहिलो कोरिन्थी 12 मा पनि प्रोफेसी राखिएको छ, तर एफिसी 4:11 मा चाहिँ प्रोफेसी राखिएको छैन। कसलाई राखिएको छ? प्रोफेटलाई राखिएको छ, अगमवक्तालाई राखिएको छ है त, अगमबानी होइन अगमवक्तालाई। सो केही त फरक छ। सो आज मण्डलीलाई गभर्न गर्नको निम्ति कमिटीले हुँदैन। मण्डलीमा एल्डरहरू हुन्छन्, त्यो बाहेक एल्डरहरू हुन्छन्। मण्डलीमा डिकनहरूको पनि प्रावधान गरिएको छ बाइबलमा, बिशपहरूको प्रावधान गरिएको छ। तर बिशप, एल्डर, डिकन जम्मै चाहिँ यो अनुग्रहको वरदान भित्र पर्दैनन्। उनीहरू चाहिँ एडमिनिस्ट्रेटिभ टिमहरू हुन् चर्चको वास्तवमा। तर हामीले एडमिनिस्ट्रेटिभ टिमलाई चाहिँ फेरि चर्चको स्पिरिचुअल लिडर बनाइदिएका छौं। त्यहाँ छ गल्ती। यद्यपि उनीहरूबाट परमेश्वर काम गर्नुहुन्छ। जस्तो बाइबलमा 7 जना डिकनहरू भर्ना भए, ती मध्ये स्टेफनस अनि फिलिपहरूले डरलाग्दो प्रभुको काम पनि गरे, होइन त? फिलिप भित्र इभान्जलिस्टको अनोइन्टिङ पनि थियो। प्रेरित 5 देखि सुरु भएर 9, 10 मा आउँदै गर्दा फिलिपको जीवनबाट शक्तिशाली प्रचारको काम पनि भएको छ। ही वाज एन इभान्जलिस्ट एज वेल। तर डिकन चाहिँ वास्तवमा सुरुमा उनीहरूलाई अपोइन्ट गर्दा चाहिँ एउटा एडमिनिस्ट्रेटिभ कामको निम्ति, प्रशासनिक कुराको निम्ति, म्यानेजमेन्टको निम्ति, चर्चमा लिडरशिपको निम्ति गरिएको थियो। बिशप भनौं, एल्डर भनौं या त डिकन भनौं, यी जम्मै कुराले हामीले बाइबलमा अध्ययन गर्दै गएको छ। उनीहरू चाहिँ चर्चको प्रशासनको लागि हो, म्यानेज गर्नको निम्ति, चर्चमा म्यानेजमेन्ट गर्नको निम्ति, प्रभुको भवनमा सबै कुरा व्यवस्थापन एकदमै चुस्त गतिमा, सुस्त गतिमा होइन, चुस्त गतिमा अगाडि बढाउनको निम्ति हो। एकदमै शार्पली त्यसलाई म्यानेज गर्नको। तर चर्चलाई स्पिरिचुअली गभर्न गर्ने, स्पिरिचुअली आत्मिक रूपमा लिड गर्ने टिम चाहिँ जहिले पनि 5 जनाको टिम हुनुपर्छ। को? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। यो 5वटा वरदानले चर्चलाई लिड गरियो भने एफिसी 4:12, 13, 14, 15, 16 पूरा हुन्छ। मण्डली परिपक्व हुन थाल्छ, वृद्धि हुन्छ। तर जब एउटा मात्रै फंक्सनले चर्च चल्छ नि, मण्डली के हुन्छ? कुपोषणमा पर्छ। पास्टरले मात्रै मण्डली लिड गर्दा उसको वरदान त उसले दामी चलाउँछ, तर गिटारको एउटा तार बजाएर भजन गाएको जस्तै हुन्छ। ट्याङ्गडे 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 कस्तो हुन्छ? हजुर हजुर, त्यो तार त राम्रो छ नि हजुर, तर झ्याङमा हुनुपर्ने गिटार चाहिँ ट्याङ्गडे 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 ट्याङ्गडे। हजुर, मजाको कुरा के छ भन्नुहोस् त? गिटारमा 6वटा स्ट्रिङ छ, तर यसले 7वटा स्वर दिन्छ। आमेन। यो परमेश्वरको तरिका हो। There are 7 स्केल्स, अनि हरेक 7 स्केल चाहिँ परमप्रभुबाट आउँछ है त। मण्डलीमा परमेश्वरले 5वटा वरदान दिनुभएको छ, तर यो वरदान भित्र नि पवित्र आत्माको 7वटा आत्मा काम गर्नुहुन्छ। मजाको कुरा छ। अनि सुर राम्रो आउँछ, ताल राम्रो आउँछ, मेलोडी आउँछ, कम्प्लिट हुन्छ। तर एउटा मात्रै गिटार, एउटा मात्रै
टिचर मात्रै मण्डलीमा बाट्य छ भने फेरि के हुन्छ? त्यो पनि ट्याङडाङ्गे नै हो। मास्टर मात्रै चर्चमा एक्टिभ छ, ट्याङडाङ्गे। इभान्जलिस्ट मात्रै छ, अर्को ढ्याङडाङ्गे। अगमवक्ता मात्रै बाटो हुन्छ, ठ्वाङडाङ्गे। प्रेरित मात्रै बाटो हुन्छ, त्यो चाहिँ ठूलो खालको ढ्वाङडाङ्गे हो। त्यो चाहिँ फेरि यसको आफ्नो आफ्नो सुर छ। म एकदमै बुझ्ने र व्यावहारिक भाषामा सिकाउँदैछु है त। यसलाई अन्यथा बुझ्नु हुँदैन है। म सुरुमा एउटा कुरा स्पष्ट गरेँ, यो सिकाउँदै गर्दा मैले पास्टरल मिनिस्ट्रीको विरोध गरेको होइन, किनकि हरेक पास्टर प्रोबाट आएको हुन्छ। म्यान, तपाईलाई म यो कुरा पनि भनिदिउँ, म पास्टर होइन। मलाई अर्डेन गरिएको छ, म माथि अभिषेक गरिएको छ, म अर्डियन्ड मिनिस्टर हुँ, परमेश्वरको अर्डियन्ड सेवक हुँ। म पञ्चदलीय सेवकाई भित्रै पर्छु, फाइभफोल्ड मिनिस्ट्री भित्रै पर्छु। यसलाई अर्को भाषामा फाइभफोल्ड मिनिस्ट्री पनि भनिन्छ त्यसो त। तर मैले जवानालाई फाइभफोल्ड मिनिस्ट्री भनेर सिकाइन यो टपिकलाई। यो चाहिँ मैले के भनेको छु, के सिकाएँ, के गिफ्ट हौ? फंक्शनल गिफ्ट्स, त्यहाँबाट अफिसेस अफ मिनिस्ट्री, त्यहाँबाट गिफ्ट्स अफ ग्रेस अथवा गिफ्ट्स अफ जीसस क्राइस्ट पनि भनिएको छु। अथवा तपाईँले हाल्न चाहनुभयो भने यसलाई अर्को भाषामा फाइभफोल्ड मिनिस्ट्री पनि भनेर भन्छ। FIVE 5-FOLD फोल्ड मिनिस्ट्री। नेपालीमा यसलाई हामी के भन्छौँ? पञ्चदलीय सेवकाई पनि भन्छौँ। पञ्चदलीय 5जनाको दल मिलेर गर्ने सेवकाई। अनि बाइबलमा 5को कुराहरू शक्तिशाली छ है त। 5ले जहिले पनि येशू ख्रीष्टलाई बताउँछ। 5 रोटीको कुरा गर्दै गर्दा त्यो दिन प्रभु येशूले अपोस्टलिक सेवाकाई पनि खोल्दै हुनुहुन्थ्यो। 5 रोटी के हो रे? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, जसलाई सुरुको बाइबल भनिन्छ, पेन्टाटुक भनेर भनिन्थ्यो। पञ्चग्रन्थ नेपालीमा भनिन्छ, पञ्चग्रन्थ सुरुको बाइबल है त। अनि 2 माछाले के बतायो रे? पुरानो नियम र नयाँ नियम पछि आएर बाइबल यस्तो भयो। प्रभुले त्यो दिन चाहिँ मान्छेको भोक मात्रै मार्दै हुनुहुन्थेन, तर उहाँले परमेश्वरको वचनको महत्व पनि सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो 5 रोटी चाहिँ त्यही प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरू पनि हुन्। जब यो दल मिल्छ तब मिराकल चाहिँ आपसिआप हुन थाल्छ भन्नुभएको प्रभुले। द्याट इज वाइ पञ्चदलीय सेवाकाई अति जरुरी छ। एक छत्र शासन गर्ने दिन गयो। अब मण्डलीलाई प्रभुले ठूलो एउटा अपोस्टलिक ढाँचामा लाँदै हुनुहुन्छ। प्रेरितीय अधिकारभित्र त्यतिकै पनि हामी अब छिर्न लागेका छौं। यसकारणले गर्दाखेरि हाम्रो मण्डलीभित्र प्रेरितीय वरदान भएको मान्छे, अगमबानीको वरदान भएको मान्छे, अगमवक्ताहरू, अथवा हामी यसलाई हेर्छौं, एकदम डिटेलमा हेर्छौं, यो वरदान कसरी चल्छ, कसरी हामी फंक्सनमा काम गर्न सक्छौं। तपाई प्रेरित नभए पनि प्रेरितीय काम गर्न सक्नुहुन्छ। तपाई अगमवक्ता नभए पनि अगमबानीको काम गर्न सक्नुहुन्छ। तपाई प्रचारक नभए पनि प्रचारको काम गर्न सक्नुहुन्छ। तपाई पास्टर नभए पनि, जस्तो मैले भने म मण्डलीको एउटा मण्डलीको पास्टर होइन, तर मैले थुप्रो पास्टरल सेवाकाई गरिराखेको छु। आजको दिनमा अरूलाई हुर्काउने काम गरिराखेको छु। तर म प्रखर शिक्षक हुँ, जो मलाई दिनुभएको अफिस हो परमेश्वरले। म यहाँबाट फंक्सन गर्छु जहिले पनि। र आज प्रभुलाई हामी धन्यवाद दिउँ यो वरदानको निम्ति। र यो वरदानले येशू ख्रीष्टको दुलहीलाई, हाम्रो जातिको दुलहीलाई, हाम्रो जातिको मण्डलीलाई माथिल्लो लेभलमा लिएर गएको होस्। र यो कुरा सिक्दै गर्दा हामी कसैको विरोध गर्दैनौं, कसैको हामी यहाँनिर पास्टर मात्रै भनेर भन्दैनौं, प्रचारक मात्रै भन्दैनौं, अगमवक्ता मात्रै भन्दैनौं, प्रेरित मात्रै, शिक्षक मात्रै हिरो भन्दैनौं। 5 जनालाई उहाँको अनुग्रहले जहिले पनि चलाउनुहुन्छ। अनि यसले चाहिँ उहाँको मण्डली परिपक्व हुनेछ। परमेश्वरलाई यो वरदानको लागि आज पनि मुख खोलिकन हामी धन्यवाद दिनेछौं। प्रभुले हामीलाई आशीष दियो।